भव्य यस अर्थमा छ कि नेपाली टेलिभिजनलाई स्थापना गर्ने नेपाली टेलिभिजनका मूर्धन्य व्यक्तित्वहरूको उपस्थिति यहाँ उपस्थित भएको छ। तिनै उपस्थितिहरू मध्येबाट एउटा विशेष उपस्थितिलाई म यहाँहरूमा बोलाउन चाहन्छु। त्यो भव्य उपस्थिति अगाडि देखिएको छ, त्यो भव्य उपस्थिति मध्येको एउटा चुनिएको उपस्थितिलाई म सम्मानपूर्वक स्टेजमा स्वागत गर्न चाहन्छु। विशिष्ट पत्रकार दिग्विजय कुमार, म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अत्यन्तै आदर गर्ने र उहाँलाई आदरपूर्वक म जहिले पनि दिग्विजय कुमार भन्ने गर्दै गरेको छु, स्वीकार गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। म उहाँलाई स्टेजमा बोलाउन चाहन्छु र उहाँले आफ्ना कुराहरू पक्कै पनि राख्नुहुनेछ र केही रिभिलको पनि व्यवस्था देखेको छु। जोरदार तालीका साथ नेपाली पत्रकारिताका मूर्धन्य व्यक्तित्व आदरणीय विजय कुमार पाण्डेलाई ग्यालेक्सी कोर्कीको मञ्चमा स्वागत गरेको छु। सोचिरहेको छु कि कुरा कहाँबाट सुरु गरौँ भनेर। म लामो बोल्न चाहन्छु। उमेर बढ्दै गएपछि धेरै बोल्नु पर्दैन र धेरै बोल्दैमा केही हुँदा पनि हुँदैन। नयाँ टेलिभिजन आएको छ, जे चिज पनि नयाँ आउँदा हामी त्यही भन्छौँ कि हामी पृथक हुन्छौँ भनेर। यो संसारमा पृथक केही पनि हुन सक्दैन। यो संसारमा जम्मा पाँचवटा आइडिया छन्, त्यही आइडियाको चेरोफेरो हो। हामी के भन्छौँ भन्ने कुराको पनि अर्थ छैन। मलाई लाग्छ भन्नुपर्ने कुरा जति सबै भनिसकिएको छ, हामी कसरी भन्छौँ भन्ने कुराको छ। वाट एभर ह्याड टु बी सेड, आई थिङ्क इट इज अलरेडी बिन सेड। How we say, I think that counts. Television. जीवन होइन नि फेरि टेलिभिजनमा। जीवन र टेलिभिजनको सम्बन्ध देखेर म छक्क पर्छु। सर, म क्यामरा र आँखा बिचको सम्बन्ध देखेर छक्क पर्छु। आई एम अलवेज फेसिनेटेड बाई द रिलेसनसिप बिट्विन आइज एन्ड क्यामराज। आँखाले त्यो सब देख्छ जो उसका अगाडि हुन्छ, तर क्यामेराले त्यति मात्र देख्छ जति त्यसलाई देखाइन्छ। आँखा र क्यामेरा बीचको दूरी, वास्तविकता र अवास्तविकता, त्यसैमा टेलिभिजनको क्वालिटी निर्भर गर्छ। म फेरि भन्दैछु, आँखा र क्यामेरा बीचको सम्बन्धबाट फेसिनेटिङ हुन्छ। म अब एउटा यस्तो प्रोग्राम गर्न चाहन्छु सर, म त छोडिसकेको थिएँ टेलिभिजन। आई थिङ्क इट वाज नट अ भाइबल थिङ फर मी। अब किताब लेख्यो होइन, अब पाठकहरूको आशीर्वाद नै चलि नै राखेको छ। रविले नभनेको भए चाहिँ म टेलिभिजनमा अहिले फर्किने मलाई विचार थिएन। ताम झाम लाइट साइट मलाई त्यो खासै मन पर्दैन। यो जीवनमा मलाई कहिले पनि मन परेन। मलाई यो पनि लाग्दैन कि म टेलिभिजनको निम्ति बनेको मान्छे। मलाई यो डर विजय कुमार भनेको पनि मन पर्दैन। हामीहरू यहाँ त सबै द हौ, या कोही पनि द होइन। हामीहरू सबै उत्तिकै विशिष्ट र उत्तिकै साधारण छ। यो मेरो निष्कर्ष हो। हुन त जीवनको एक कालखण्डमा मलाई दहमा पत्यार पनि लाग्थ्यो कि आई थिङ्क इट्स। एउटा कुरा चाहिँ के हो भने कि समाजमा धेरै विषयहरू छ त्यसलाई हामीले एउटा समग्र रूपमा जोड्न सक्छौँ कि सक्दैनौँ। सर्वोच्च अदालतको फैसलाको पनि अर्थ छ। उता आम जनताको दुःखको पनि अर्थ छ। दुईटै जोडिएका छन्। तपाईँ त्यो फैसलाबाट पर राखेर आम जनताको विषयमा छिटो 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 लामो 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 धेरै वाक्यहरू बोलेर हामी कहीँ पुग्दैन, अथवा हँसाएर पनि पुग्दैन। त्यो हामीहरूले त गरेर हेरिसकेँ नि हामीले सबै चिज होइन। दिपकजी, म त नयस तपाईँलाई प्रणाम गर्न चाहन्छु। हरिवंशको चाहिँ भन्न सक्दिनँ कि ऊ जेठो कि म जेठो भनेर, कोही हाम्रो डिबेट छैन होइन। हाम्रो सम्झौता भएको थियो कि छ महिना तपाईँ जेठो र छ महिना म जेठो होइन। तपाईँले पनि यो नेकपाको अध्यक्षहरूको सम्झौता त्यस्तो त होइन।
joy to see you there, and I've seen the fascinating journey of Deepakji, the way you have graduated. Mopani yuda chahana cha Rajesh ji. Bhagwan garos yuda interview feri actually hoi jaos hai. Tara mopani aba graduate garna chahanchu. Tei kaam garna ko chai ma challenge ma farkina chahanna. I want to see ki naya tarikale chiz haru bhanna sakinchha ki. रविले नभनेको भए चाहिँ म आउँदै थिएँ. मलाई यसको चेयरम्यान को अध्यक्ष को भने पनि यहाँ भर्खर देखेँ, थाहा पनि छैन. होइन, मेरो लागि चाहिँ यो यो सम्बन्धहरू भन्ने एउटा मैले एउटा टाइटल मेरो किताबसँग मात्रै रिलेटेड छैन, हरेक चिज सम्बन्धसँगै जोडिन्छ. म बिदा हुन चाहन्छु. निशाजी सर धेरै वर्ष पहिला, 35 वर्ष पहिला तपाईँले बडा स्नेहले, बडा प्रेमले र बडा कठोरताका साथ पनि आजभोलिको मान्छेको एउटा समस्या के छ भने उसले सफलता चाहिँ चाहन्छ तर अनुशासन पाठ चाहिँ लिन चाहँदैन. आजसम्म पृथ्वीमा कुनै मानिस सफल भएको छैन जो एउटा कठोर अनुशासनको परिधिभित्र निर्किएको होस्. टेलिभिजनको ढोका खोलिदिनु भएको थियो सर. म त्यो क्षण सम्झिन्छु जुन दिन म पहिलोचोटि तपाईँको अफिसमा गएको थिएँ. तपाईँले मलाई देख्ने बित्तिकै आफूले पाउने भन्दा म उहाँसँग काम गर्न चाहन्न थिएँ, तर समाउ हि इन्करेज मी सो मच. त्यो सम्बन्ध तपाईँसँगको सम्बन्धले म यहाँ पुगेको हो. सम्बन्धले मात्रै होइन, होइन मैले पनि अलिअलि काम गरेको होला सर, तर बलिसकेको आगो त जसले पनि ताप्छ. आगो बल्ने हो कि निभ्ने हो त्यो बेलामा अलिकति सहयोग गरोस्, सहारा दियोस्, प्रोत्साहित गरोस् पवन मानिस. घुर्किसकेको बट वृक्षको मुनि त जो पनि छाया लिन सक्छ. ठुलो विशाल बट वृक्षको मुनि जसले पनि छाया लिन सक्छ, सानो बिरुवा रोपोस् पवन मानिस. तपाईँले नेपाली टेलिभिजन इतिहासको तपाईँ विश्व पितामह हुनुहुन्छ. तपाईँको छहारी मेट्रो इन्डस्ट्री हुर्केको छ. मलाई गर्व लाग्छ सर कि त्यो दिन तपाईँलाई एउटा मात्रै कुरा भनेको थिएँ, सरले मलाई यति विश्वास गर्नुभयो मैले तपाईँलाई निराश गर्ने छैन सर भनेर. मलाई लाग्छ सायद मैले तपाईँलाई धेरै नभए पनि धेरै निराश त गरिने नै छ. म अब धेरै नभनौँ रवि, आई थिङ्क इट्स बिकज अफ ए ट्रस्ट द्याट आइ एम हियर. आई विस यु वेल, आई विस अल टेलिभिजन स्टेसन्स वेल. म सबै टेलिभिजन उद्योगलाई शुभकामना दिन चाहन्छु र आफूलाई ग्रेजुएट गरेर मैले नगरेको काम केही गर्न सकेँ. आई थिङ्क देयर इज अ लिटिल बिट अफ टेलिभिजन लेफ्ट इन साइड मी. मलाई अहिले पनि के लाग्छ भने अलिकति टेलिभिजन रहल पहलमा म भित्र बाँकी छ. केही कथाहरू भनिएका छैनन्, केही सृजनाहरू गरिएका छैनन्, केही मैले गाउनुपर्ने गीतहरू गाएको छैन टेलिभिजनमा. अनएक्सपेक्टेड क्रिएटिभिटी ब्रिङ्स यु अ काइन्ड अफ अ म्याडनेस इन साइड यु भन्छ. अभिव्यक्त नभएको सृजनात्मकताको एउटा उकुष्मुकुट छ, त्यसलाई म निकाल्न पाऊँ यो ग्यालेक्सी 4 टेलिभिजनको माध्यमबाट. कोही गोपाल योञ्जनले भन्नुहुन्थ्यो, भरि छु साथी, भरि छु साथी, म त भरि नै भरि छु, बग्नै नपाएको पोखरी सरि छु. अनि मलाई यो पनि भन्नुहुन्थ्यो कि विजय भाइ बग्नुपर्छ है, बग्नुपर्छ, बग्नका लागि तालबाट नदी र नदीबाट समुद्र बन्नुपर्छ. सो अलिकति ब्याक एन्ड अफ माई करियर अलिकति च्यालेन्जिङ बाँकी छ कि हेरौँ, कोसिस गरौँ. तपाईँहरू सबैलाई मैले कोठाभित्र त धेरैचोटि भने होला, किताबमा पनि लेखेँ होला, तर आज मौका मिलेको छ कि अनुग्रह आफ्नो व्यक्त गरौँ.
हामी कुनै पनि क्षेत्रमा हौ हामीले अगाडिको पुस्ताको योगदानको कदर गरेनौँ भने त्यो समाज अगाडि जाँदैन। जुन समाज र जुन पुस्ताले आफ्नोभन्दा अग्रसरको सम्मान गर्दैन त्यो पुस्ताको कुनै भविष्य हुँदैन। तपाईँको स्नेह हाम्रो स्टेसनले पाइराखोस् या तपाईँहरूलाई अचम्म लागिराखेको होला कतिवटा मान्छेको मात्रै कुरा गरिराखेको, कतिवटा मान्छेको मात्रै कुरा गरिराखेको। मेरो निम्ति मेरा जीवनका सारा सफलता असफलता विफलताहरूभन्दा मेरा केही सम्बन्धहरूले अर्थ राख्दछ। यी सम्बन्धहरूलाई मैले राम्रोसँग बुझेर बाँकी त त्यसको विस्तार मात्रै हो। तपाईँले एउटा कुरा राम्रोसँग बुझ्नुभयो भने बाँकी कुरा तपाईँले स्वतः आफै बुझ्नुहुन्छ। दिव्य सूत्रमा भनिएको छ त्यो एकलाई जान जसलाई जानेपछि जान्ने बाँकी केही। थ्याङ्क यू। एउटा कार्यक्रम चलाएर कति नजिकबाट जनताको समस्याहरूको हल निकाल्दै अघि बढ्दै हुनुहुन्छ। त्यसको लागि अझै बेस्ट विसेस ग्यालेक्सी 4Kमा अझै राम्रा राम्रा यस्ता कार्यक्रमहरू ल्याउनुहोस् भन्दै म पर्सनली पनि आई स्टार्टेड माई मिडिया जर्नी भेरी रिसेन्टली बट बिङ एबल टु सेयर विथ सच अमेजिङ पर्सनालिटिज लाइक यु अल इज अनर फर मी एन्ड विजय सर आई एम अस्ट्रक अ बिग फ्यान हियर सर एन्ड इट्स सच अ प्लेजर टु ह्याभ यु हियर विश यु अल द बेस्ट। So yes, ladies and gentlemen, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई विभिन्न कार्यक्रमको बारेमा तपाईँहरू अवगत भइसक्नुभयो। अब यस कार्यक्रममालाई चाहिँ त्यस्तै धेरै माया दिनुहुनेछ भन्ने हामी आशा गर्दछौँ र आज यस कार्यक्रमलाई अझै भव्य बनाइदिनु भएकोमा विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ हामीसँग, उहाँहरूबाट पनि हामी केही कुराहरू सिक्ने नै छौँ, उहाँहरूलाई सुन्न चाहन्छौँ। सुरुवातमा म यस मञ्चमा निम्ति आउन चाहन्छु a very famous actor, a successful and respected personality, waha he's a learned bhanjan so waha bata hamile dherai kura haru sikna sakchau, not just an actor, not just an artist, he's such a humble and a genuine person we serve. Let's welcome the one and only Mr. Madan Krishna Shastra. A big round of applause, ladies and gentlemen. फुलबुटी साड़ी सपत पारी पछोरी मलमल को कौशी में बसी तिमीले हेर्दा मन मेरो हलचल भो कांची को केश फिजाइए मैकोरी बाटी गरी दिउ कि रेशमी चुल्ठो उडाई उडाई घुम्टो रेशमी चुल्ठो उडाई घुम्टो मायाको रङ्ग भरिदिउँ कि मायाको रङ्ग भरिदिउँ कि। सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबै नेपालीहरूलाई मायाको रङ्ग भरिदिएको भरिदिन चाहन्छु म। रविलाई धेरै धेरै बधाई छ भाइलाई नयाँ सुरुवात गर्नुभएको छ ग्यालेक्सी टेलिभिजनको लागि च्यानललाई पनि शुभकामना दिन चाहन्छु बधाई दिन चाहन्छु। रविलामसँग विषयमा खासै भन्नुपर्ने कुरा केही पनि छैन, सबैले थाहा छ। अब भनेर खालि तपाईँ फेरफार मात्र हो, खास भन्ने कुरा केही पनि छैन। उहाँले जर्नलिजममा लागेर जर्नलिस्ट भएर प्र्याक्टिकली एक्स्ट्रा काम के गर्नु अरे अरू अरूले हामीले म खालि जे छ जस्तो त्यो भनिदियो समाचार भनिदियो उहाँले चाहिँ ल अब कारवाही शुद्ध गर्ने मान्छे तानेर ल्याएर उसले कारवाही गर्नु पनि लाग्यो जसलाई दुःख भएको थियो उसले आवाज आवाज बोल्दै बोल्दै होइन छिनपान गरेर गरिदिनु भयो त्यो एक्स्ट्रा काम गर्नुभएको छ। त्यसको लागि रवि लामिछाने छुट्टै नाम भएको छ देशमा। यो कामले निरन्तरता दिनु होला अरू खासै भन्ने केही छैन है। त्यो अर्को काम रोकेर आएको कि काम रोकेर सुकिन भेडा त्यो रोकेर एउटा एक काम जान चाहिँ यहाँ फोन आएको भएको छोटो गर्नुभएको छ फेरि चाहिँ बढाइ छ। फेरि सबैलाई नमस्कार, सबैलाई धेरै धेरै माया दिन चाहन्छु धन्यवाद। हाम्रो यो एन्टरटेनमेन्ट इन्डस्ट्रीमा सो थ्याङ्क यू सो मच।
much for being here. आजको यो प्रोग्रामको मुख्य अतिथि श्री मदन कृष्ण श्रेष्ठजी हो र आजको प्रोग्रामको मुख्य अतिथि श्री हरिवंश शास्त्रीजी हो। किनभने हामीले लबेदा सुरुवाल लाएको छौँ, अरू कसैले पनि लाएको छैन। यो राष्ट्रिय पोसाकको कारणले गर्दाखेरि हामीले आफूलाई मुख्य अतिथि भन्न मिल्ने भएको हुनाले भने अब हामी एउटा सुटिङको कार्यक्रम रोकेर आएको हौँ, त्यसैले अलिकति हतार भइरहेको थियो, मन पोल्दा थियो, त्यहाँ युनिट कुद्रा छ र यो ग्यालेक्सी टेलिभिजनको सुरुवात भयो आज। जहाँ पहुँचे नै पहुँचे रवि, उहाँ पहुँचे कवि भन्थे होइन, अब जहाँ नै पहुँचे कवि त्यहाँ पहुँचे रवि। रविले आफ्नो एउटा भिन्दै आफ्नो रवि बनाइसक्नु भएको छ र रवि भनेको सूर्य हो। सूर्य जहाँ पनि पुग्छ, उज्यालो देखाउनलाई रवि जहाँ पनि पुग्छ र रविसँग जोडिएको यो ग्यालेक्सी टेलिभिजनले पनि सूर्य जहाँ जहाँ पुग्छ त्यतै पुग्न सक्छ जस्तो मलाई लागिरहेको छ। र नेपालको आकाशमा अनगिन्ती टेलिभिजनका च्यानलहरू छन् तर इन्डस्ट्री पटक्कै बढेको छैन, विज्ञापन बाँड चुँडी खानु परिरहेको छ। जुन देशमा इन्डस्ट्रीको डेभलप हुन्छ त्यो देशमा मात्रै टेलिभिजन उद्योग फस्ट हुन सक्छ भन्ने चाहिँ मैले पनि बुझेको छु। र हाम्रो देशको इन्डस्ट्री भनेको हाम्रो देशको सडक बाटो हेर्नु पनि थाहा हुन्छ, राजमार्ग हेर्नु पनि थाहा हुन्छ, देब्रेतिर जहिले पनि भाँसिएको हुन्छ, दाहिनेतिर उठेको हुन्छ। त्यसको मतलब के भने देब्रेतिरबाट हामी यति भरिएको ट्रक मगाउँछौँ कि 20-25 टनका ट्रकहरूमा सामान खालि हामी मगाउँछौँ, इन्डियाबाट मगाउँछौँ। रक्सोलदेखि काठमाडौँसम्मको सडक देब्रेतिर जहिले पनि भाँसिन्छ र जाँदाखेरिको देब्रेतिर जहिले पनि उठेको हुन्छ बाटो, किनभने हामीसँग निर्यात गर्ने कुरा केही पनि छैन। हामीसँग निर्यात गर्ने कुरा भनेको खालि कबाडीको सामानहरू मात्रै हो, हामी धेरै निर्यात गर्ने। त्यस कारणले जाँदाखेरि खालि ट्रक जान्छ, आउँदाखेरि लोडेड ट्रक मात्रै आउँछ। त्यो कारणले गर्दाखेरि देशमा टेलिभिजनको इन्डस्ट्रीहरू त धमाधम थपिँदैछ तर साँच्चीकै इन्डस्ट्री नथपिकन विज्ञापनको मार्केट बढ्दैन। विज्ञापनको मार्केट नबढिकन टेलिभिजन सर्भाइभ हुन असाध्यै गाह्रो छ र यो टेलिभिजनको हुलमा एउटा अर्को टेलिभिजन थपिएको छ र यसको आजको फुर्ती हेर्दाखेरि अब अरू टेलिभिजनले के देखाउँछ जस्तो नै भएछ। भए जति सबै सोरेर ल्याएको छ यहाँ र यो प्रोग्राम हेर्दाखेरि पक्कै पनि यसको फुर्ती एकदमै फुर्तिमय छ। यो सधैँ त्यतिकै नै कायम रहोस् र नेपाली समाज नेपाली राजनीतिको लागि राजनीतिक उद्योगबाट देशमा मान्छेहरू अरबपति खरबपति पनि हुलाइसके, त्यसैले राजनीतिक उद्योग धराशायी होस् र अरू उद्योगको म विशेष गरेर निर शाह आदर निर शाह दाईलाई म शिर झुकाएर अभिवादन गर्छु, सबैलाई पनि शिर झुकाउँछु तर निर दाईले चाहिँ म घाँटी त झुकाउँछु, किनभनेदेखि उहाँले नेपालमा टेलिभिजनको उद्योगको स्थापना गर्नुभयो र उहाँकै कारणले गर्दाखेरि हाम्रा 15 गते लालपुर्जा चिरञ्जीवी यी टेलिभिजनहरू को कारणले गर्दाखेरि मदन कृष्ण र हरिवंश अहिलेसम्म पनि जिम्दै हुनुहुन्छ। अस्ति लकडाउनको बेलामा हाम्रो महासञ्चारको युट्युब दिनको 5 लाख मान्छेले हेर्नुभयो, त्यो बिकज अफ निर दाई निर शाहले बनाइदिनु भएको हुन्छ। त्यो बेला निर्दाले पैसा एकदम थोरै दिनुभएको थियो, एक भाग बनाउनुलाई जम्मा 20,000 रुपियाँ दिनुभएको थियो र हामीले 5 भाग बनायौँ, उठो मदन दाईको र मेरो 645,000 खल्तीको खर्च भएको थियो। निर्दाले अलिकति पैसा थपिदिनु भनेको मान्नु भएन, दिनु भएन र तर त्यो बेलाको रोयल्टी अहिले युट्युबबाट आइरहेको छ, महिनाको अलिअलि आउँछ खल्तीमा। र म निर्दाईलाई म घाँटीसित झुकाएर अभिवादन गर्न चाहन्छु र यो ग्यालेक्सी टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्छु। यससँग आबद्ध सबै प्रोग्राम प्रस्तुताहरू र यसका कर्मचारीहरू यसका प्रमोटरहरू सबैलाई धेरै धेरै बधाई ज्ञापन गर्दै अब एक सेकेन्ड पनि नबसिकन हामी अर्को ठाउँको नुन घाँचमा आज त्यहाँ सुटिङ गर्न रोकेर आएको, त्यस कारणले पनि लबिता सुरु लगाएको हो। मुख्य अतिथि हुनुलाई होइन, म बिराउँछु, नमस्कार। हरि सरले भन्नुभयो जस्तै अब हाम्रो अर्को अतिथिलाई निम्त्याउन चाहन्छु। इज द पायनियर अफ द नेपाली टेलिभिजन इन्डस्ट्री,
उहाँले जग बलियो बनाइदिनु भएकै कारणले अहिले हामीले अझै एडभेन्चरस ग्यालेक्सी 4K जस्तो एडभेन्चरस जर्नीको सुरुवात गर्न सकिरहेका छौँ. इज द पायनियर लाइक आई सेड अफ नेपाली टेलिभिजन इन्डस्ट्री, अ वेल रिनाउन्ड एक्टर, समवन विथ मल्टिपल ह्याट्स. लेट्स वेलकम द वान एन्ड ओन्ली मिस्टर नीर शाह. यो अलिकति भावुक मुद्रामा पनि पुर्याइदिनु हो. गोर्खा मिडिया नेटवर्कका प्रमुख जिम्मेवारी वहन गर्नुहुने विशिष्ट व्यक्तित्वहरू, आजको समारोहका नायक, अद्वितीय प्रतिभाशाली र थुप्रै आयामबाट मैले उहाँलाई निहाल्ने मौका पाएको छु. एउटा पाठो झन् तपाईँहरू कतिको परिचित हुनुहुन्छ मलाई थाहा छैन. एउटा क्षेत्र जोसँग म नजिकबाट घाँसिएको छु, गीत लेखनको, हाम्रो रवि लामिछानेजी असाध्य राम्रो गीतकार पनि हुनुहुन्छ, त्यो अद्वितीय व्यक्तित्व. यस प्रेक्षालयमा उपस्थित सम्पूर्ण सहकर्मी सञ्चारकर्मी मित्रहरू, वरिष्ठ गण्य मान्य जनहरू, विभिन्न टेलिभिजन संस्थाका साथीहरू उपस्थित, सम्पूर्ण महिला तथा सज्जन प्रेमी, तपाईँहरू सबैमा मेरो हार्दिक अभिवादन छ. दुईटा कुरोको खोजीले मानिसको जीवनमा उसको विगतलाई गहिरोसँग समाजको मस्तिष्कमा प्रत्यय स्थापित गर्दो रहेछ भन्ने एउटा अनुभव हामीसँग छ. विजय कुमारजी जुन दी विजय कुमार हुनुभएको छ त्यो उहाँकै कारणले गर्दाखेरि हुनुभएको हो. अद्वितीय प्रतिभाको धनी, नेपाल राष्ट्रले गौरव गर्नुपर्ने कलाकारिता क्षेत्रका असाध्य उज्जवल नक्षत्र हाम्रो मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यजी, उहाँहरू समाजको दृष्टिमा जुन रूपले आज स्थापित हुनुभएको छ त्यसको पछाडिको मूल कारण उहाँहरू आफै हुन्, महानायक यहाँ हुनुहुन्छ राजेश कुमारजी. त्यस्तै एउटा जीवनमा आफ्नो बोरेटो आफै कोर्न सफल कति व्यक्तिहरू हुनुहुन्छ, तर उहाँहरू आज जुन गन्तव्यमा स्थापित हुनुहुन्छ त्यसको मूल कारण उहाँहरू आफै हुन्, तर त्यसको पछाडिको एउटा शाश्वत सत्य के छ भने उहाँहरूको यो यात्राको क्रममा उहाँहरू जहिले पनि जनतासँग जोडिएर अगाडि बढ्नु. यो 4K भन्ने जुन शब्द ग्यालेक्सीसँग जोडिएको छ त्यो 4Klाई चाहिँ मैले कसरी बुझेको छु भन्नुहोला भनेदेखि ती चारवटा कर्तव्यहरू, 4K चारवटा कर्तव्य, एउटा म जनताको भाषा बोल्दछु, दोस्रो
म जनताका लागि बोल्दछु, तेस्रो म जनताको पीडामा रुन्छु र चौथो म जनताको खुसीमा रमाउँछु। यो चारवटा केलाई आफ्नो मूल कर्मको आधारशिला बनाउन सक्नुभयो भनेदेखि ग्यालेक्सी टिभीको यात्रा अरू थुप्रै सञ्चार माध्यमका यात्राहरूभन्दा भिन्न हुन सक्छ। एउटा कुरा यहाँहरूलाई अभिव्यक्त गर्दा मलाई एक किसिमको खुसी पनि अनुभूत हुन्छ कि आजको जस्तो समारोह नेपाल टेलिभिजनको इतिहासमा मैले साक्षात्कार गर्न पाउँला भनेर कहिले पनि सोचेको थिएन। टेलिभिजन कर्ममा लाग्न लागेका मानिसहरूलाई बेग्लै दृष्टिकोणले हेर्ने समयलाई पार गरेर हामी आएका हौँ। जति बेला नेपाल टेलिभिजनको स्थापना गर्नतिर हामी लागेका थियौँ, हामीसँग कोही पनि थिएन। 32 असाध्य प्रतिबद्ध मानिसहरू थिए जो बिना पारिश्रमिक काम गर्थे। तर जब नेपाली दर्शकले त्यो चार कुने भाँडोभित्रबाट कसैले नेपाली बोलेको सुन्यो, त्यसभित्रबाट जब उनीहरूले नेपाली गीत सङ्गीत सुने र उसले बुझ्ने भाषामा कसैले केही कुरा भनिरहेको विश्लेषण गरिरहेको देखे सुने, त्यसलाई आफ्नो भन्न थाले, त्यसले एक प्रकारको स्वामित्व प्राप्त गर्यो र त्यसरी नेपाल टेलिभिजन नजानेको ढङ्गबाट जनतासँग नजिक हुन पुग्यो। त्यही नजिकको सम्बन्ध, जनतासँगको नजिकको सम्बन्ध नै नेपाल टेलिभिजनको सबैभन्दा बलियो हतियार भन्न सक्यो आफूलाई स्थापित गर्ने क्रममा। त्यसलाई कसैले पनि डगमगाउन, त्यसलाई कसैले पनि नाश गर्न, त्यसको कसैले पनि बिगार गर्न सकेन, किनभनेदेखि उसँग जनताको स्वामित्व पनि थियो, जनताको भावना पनि थियो। त्यसमाथि क्यापिटलाइज भएर नेपाल टेलिभिजनले आफ्नो यात्रा तय गरेको हो। अब मिडिया हिस्ट्रीकै कुरा गर्दा पनि रवि लामिछाने आज एउटा ब्रान्ड भएको छ। ऊ एउटा व्यक्ति मात्र भएको छैन, ऊ एउटा ब्रान्ड भएको छ। त्यो ब्रान्ड हुनुको पछाडि त्यही जनताको शक्तिले काम गरेको छ, किनभने उसले जनताको भाषा बोलेको छ, जनताका लागि बोलेको छ। म यो पनि स्पष्टसँग सम्झन्छु, जुन बेला हामी नेपालमा टेलिभिजन UHF स्टाब्लिस गर्ने हो कि VHF स्टाब्लिस गर्ने हो कि सिक्यान सिस्टममा गर्ने हो कि प्यालमा गर्ने हो कि यावत कुराहरूका बारेमा टेक्निकल डिस्कसन गर्ने गर्थ्यौँ। डिजिटल 4K HD यो त यो भोकाबुलरी नै कसैले पनि सुनेको थिएन। अति सामान्य SD स्ट्यान्डर्ड अपरेसन स्ट्यान्डर्ड डेफिनेसनमा VHS फर्मेटमा सुरु भएको न हो नेपाल टेलिभिजनको इतिहास। तर त्यो क्वालिटीलाई पनि यो मेरो हो भन्ने भावनाका साथ नेपाली दर्शकहरूले हेरेकै हुन्। अभूतपूर्व माया चाहिँ नेपाल टेलिभिजनले प्राप्त गरेको हो। 10,000 कलाकार प्राविधिकहरूलाई जन्म दिएको छ नेपाल टेलिभिजनले। राष्ट्रिय चलचित्र उद्योगको स्वरूपलाई नै परिवर्तन गरेको छ। त्यसरी जनतासँग नजिक भएर काम गर्दाखेरि
जसरी रवि लामिछाने नाम गरेको व्यक्ति रवि लामिछाने नाम गरेको एउटा ब्रान्ड बन्न सक्यो त्यसलाई नै शिरोधार्य गरेर सदैव मन मस्तिष्कको प्रमुख स्थानमा जनताको भावनालाई राखेर अगाडि बढ्न सक्नुभयो भनेदेखि निश्चित रूपमा जुन पृथकताका साथ तपाईँ अगाडि बढ्छु भन्ने सङ्कल्प गर्नुभएको छ त्यो सपना तपाईँको साकार हुन्छ र त्यो मूल मन्त्रलाई कहिले नबिर्सनु होला। नेपालको एउटा साह्रै दुःखलाग्दो सत्यता भनेको उन्नतशील समृद्धशाली बन्नका लागि हामीसँग जे पनि छ तर जस्तो हुन पर्ने हो त्यस्तो चाहिँ छैन। नेपालमा टेलिभिजनको इतिहास पनि त्यही नै हो। प्रशस्त मात्रामा टेलिभिजनहरू छन्, प्रशस्त मात्रामा टेलिभिजन कर्मीहरू छन्, प्रशस्त मात्रामा टेलिभिजन कर्मलाई अगाडि बढाउन खोज्ने काँध र हातहरू पनि छन्। तापनि टेलिभिजन जस्तो हुन पर्ने हो त्यस्तो चाहिँ आजका दिनसम्म पनि हुन सकेको छैन। किनभनेदेखि यो मुलुकका धेरै महत्त्वपूर्ण कुराहरू जति आवश्यक छन् ती छन् तर जस्तो हुनुपर्ने हो त्यस्तो चाहिँ छैन। तसर्थ साँच्चिकै टेलिभिजनको मूल मर्मलाई जुन उद्देश्य प्राप्तिका लागि यो आम संसारको मानव सभ्यताको इतिहासमा जन्म भएको हुनुपर्दछ त्यसलाई मेरो कर्मको मूल मन्त्र यही हो भन्ने सोचेर ग्यालेक्सी टिभी अगाडि बढ्न सकोस्, गोर्खा मिडिया नेटवर्क अगाडि बढ्न सकोस् र यसले अघि एकजना यहाँका निर्देशकज्यूले भन्नुभए जस्तै टेलिभिजनको इतिहासमा एउटा अर्को सुनौलो कालखण्ड रच्न सक्षम होस्। नेपालका हर चिजलाई, नेपालका हर उत्पादनलाई र विशेषतः नेपालको राष्ट्रिय चलचित्र उद्योग र राष्ट्रिय टेलिभिजन उद्योगलाई असाध्य माया गर्ने एउटा नेपाली नागरिकको हैसियतले तपाईँहरूको यो यात्रा बिना कुनै रुकावट सदैव अगाडि बढ्दै जाओस् भन्ने हृदयको अन्तरबाट असाध्यै सिन्सियर मोस्ट बेस्ट विशेषका साथै आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। थ्याङ्क यू भेरी मच। फेरि पनि निशाहज्यूलाई धेरै धेरै धन्यवाद। अब कार्यक्रममा हामी आज यस मञ्चमा हाम्रो ग्यालेक्सी 4K टिमको इन्ट्रोडक्सन पनि गर्नेछौँ र केही स्पेसल अनाउन्समेन्टहरू पनि छन् र अन्तिममा हाम्रो पत्रकार साथीहरूको लागि हामीले Q&A सेसन पनि राखेका छौँ। यदि केही प्रश्नहरू छ भने तपाईँले राख्न पनि सक्नुहुन्छ। तर त्योभन्दा अगाडि मन्तव्यको लागि म ग्यालेक्सी 4Kका भाइस चेयरपर्सन छविना बन्जारे जोशीज्यूलाई बोलाउन चाहन्छु। उहाँलाई जोरदार तालीको साथ स्वागत। नमस्ते, भेरी गुड आफ्टरनुन अध्यक्षज्यू। समारोहमा सभाध्यक्ष जनाउनुभएका अग्रस व्यक्तित्वहरू, सहयात्री, सहकर्मी, पत्रकार साथीहरू, सज्जन महिला तथा सज्जन पुरुषहरू, व्यस्त समयका बावजुद ग्यालेक्सी 4K घोषणा समारोहमा सद्भावपूर्ण उपस्थितिप्रति नमन गर्दै यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। सुरुमा अध्यक्षज्यूको मन्तव्यका क्रममा ग्यालेक्सी 4K केही सैद्धान्तिक मान्यता
र व्यवहारिक प्रतिबद्धता स्पष्टसँग राख्नुभएको छ, जसले संस्थागत पहिचान र स्थापित र प्रस्तुतीकरण निर्देश गर्नेछ। स्वास्थ्य सेवा सुरक्षणको मूल मन्त्रमा रही मैले विगत 30 वर्ष लामो समय नेपाल प्रहरीमा र यस राष्ट्र र नागरिकको सेवामा सेवा गर्ने अवसर पाएँ। राष्ट्र सेवक रहँदा मात्र होइन, त्यसपछिको जीवनमा पनि नागरिक सेवालाई नै परम धर्म स्वीकारेर सत्कर्मको उद्देश्यमा रहँदा अहिले सञ्चार माध्यममा जोडिन पुगेको छु। प्रहरी सङ्गठनमा रहँदा यो वा त्यो कोडबाट सूचना र सञ्चारकर्मीसँगको अभ्यस्त भइरहनु पर्ने परिस्थितिको उपज पनि होला। सेवाकाल पछिको कुलिङ पिरियड सकिएपछि म सञ्चार माध्यममै आबद्ध हुन पुगेको छु, जसमा मलाई अत्यन्त गर्व महसुस भएको छ। प्रहरीमा रहँदा चिनेका आत्मीय भएका अधिकांश पत्रकार मित्रहरूलाई यहाँ देख्दा आफै पनि यो क्षेत्रमा आउँदा हर्षित गर्छु। मलाई प्रहरी र पत्रकारहरूको मूल दायित्व एक जस्तो लाग्छ, दुवै सत्य तथ्य र निष्पक्ष हुनुपर्छ। प्रहरीमा रहँदा र कर्तव्यबाट विमुख नभई अन्यायका विरुद्ध लागेको म फेरि नागरिकको न्यायमा आवाज उठाउने माध्यममा आइपुगेको छु। सेवाकाल पछिको विभिन्न व्यवसायमा आबद्ध छु र थिएँ, जसबाट व्यक्तिगत र पारिवारिक आवश्यकता पूर्ति भएकै थियो। तर नागरिकसँग प्रत्यक्ष जोडिएको विगतले पनि फेरि उनीहरूभन्दा टाढा रहिरहन सकिनँ र भन्ने एक प्रकारको बोध गराएकोले सञ्चार कार्यबाट नागरिकको सेवा र समाजमा रूपान्तरण गर्न सम्भव छ भन्ने लागेको हुनाले म यो क्षेत्रमा आएको हुँ। गोर्खा मिडिया नेटवर्कका अध्यक्ष ज्यूसँगको लामो सम्बन्ध, विभिन्न स्टिङ अपरेसन सहितका अन्य काममा रवि लामिछाने ज्यूसँगको सामिप्य र सहकार्यले मलाई यो क्षेत्रमा ल्याएको हो। आशा छ यो सहकार्यमा आबद्ध पत्रकार कर्मचारीको इमान्दार प्रयासले छोटो समयमा ग्यालेक्सी फोके भिन्न पहिचान स्थापित गर्न सक्नेछ। क्षमता भएर पनि पेसागत सुरक्षाको ग्यारेन्टी नहुँदा हौतारिनु पर्ने अनुभवी सञ्चारकर्मीहरू र यस क्षेत्रमा केही गर्ने अटोट भएका तर मौका नपाएका प्रतिभाहरूको लागि यो ग्यालेक्सी फोर्के साझा प्लेटफर्म बन्नेछ भन्नेमा हामीले विश्वास गरेका छौँ। आशा छ सबैको सहकार्य सत्प्रयास यो टेलिभिजन नागरिकको विश्वासयोग्य सञ्चार माध्यम र साझा सम्पत्ति बन्नेछ। अन्त्यमा हाम्रो उत्साहमा ऊर्जा थप्न तपाईँहरूको यो उपस्थितिको लागि आभार व्यक्त गर्दै भविष्यमा थप सहकार्य हुनेछ भन्ने विश्वासार्थ बिदा हुन्छु। नमस्ते। भाइस चेयरपर्सन छविलाल बन्जारे जोशीज्यूलाई फेरि पनि धेरै धेरै धन्यवाद। मन्तव्यको क्रम यही अन्त्य भएको जानकारी दिन 24 घन्टा 7 दिन ग्यालेक्सी फोर्के नै समाचार प्रसारण गर्नेछ ग्यालेक्सी न्युजका रूपमा। यो न्युजको जुझारू टिमले अगाडिको यो अपलोडर रिभिल गर्ने चिजलाई रिभिल गरेर यो टिमले जानकारी गराउनेछ। कृपया टिमलाई रिड गर्नु अनुरोध गर्न चाहन्छु सबैको तर्फबाट। दीपक बोहरा प्रोड्युसर अफ सिधा कुरा जनतासँग, प्रमोद देवानी न्युज एडिटर ग्यालेक्सी फोर्के एन्ड टिम। And congratulations one more time. We wish you a very good luck for your journey towards a Galaxy 4K. And all the best. Something I'll ask you to stand by as you go and go to the live room for this one.
महानुभावहरू हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र अब अन्तिममा केही प्रश्नहरू छ भने फ्लोर ओपन भएको जानकारी दिन चाहन्छु। यदि प्रश्नहरू छ भने राख्नुहोला मिडिया साथीहरूले र बाँकी गेस्टको लागि लन्चको पनि सुविधा हामीले मिलाएका छौँ। लन्चमा सहभागिता भए कुरानीमा पनि सम्बन्ध भइकन रमाइलो गर्नुहोस् होला यो आफ्टरनुन ग्यालेक्सी 48 टिमसँग।